Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षले हाल पार्टीमा जुडिएको विवाद सुल्झाउने सम्बन्धमा आपसी समझदारी गर्नका साथै त्यस आधारमा प्रस्ताव तयार गर्न एक कार्यदल गठन गरेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्षको विचारमा उडी र अध्यक्षको सहमतिमा हाल प्रचण्डले केही दिनको संवाद नेताहरूले गर्दै शुक्रबार सो कार्यदल गठन गरिएको हो। सो कार्यदलले पार्टीको महाधिवेशनसम्म पार्टी र सरकार सञ्चालन बारे खाका प्रस्तुत गर्नेछ। त्यसै गरी पार्टीभित्र शीर्ष नेताहरू बीच शक्ति बढाउन के कसरी गर्ने भन्ने बारेमा पनि दुई अध्यक्ष र वरिष्ठ नेता माधवा नेपाल समेतको समझदारीका आधारमा खाका निर्माण गर्नेछ। प्रधानमन्त्री ओली र प्रचण्ड बीच शुक्रबार बागबाटामा भएको सहमति अनुसार महासचिव विष्णु प्रभुको नेतृत्वमा छ सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा भीम राव, पम्फा भूषाल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल र जनार्दन शर्मा सदस्य रहेका छन्। कार्यदलले पार्टी एकताका लागि भने उपाध्यक्ष बान्द्रे गौतमले केही जिम्मेवारी प्रस्तुत गर्ने गरेका छ भने प्रस्तावकै होली परिरहेर पार्टी तथा सरकार सञ्चालनको खाका निर्माण गर्दैछ। दुई अध्यक्ष बीच भएको सहमतिबारे जानकार एक स्थायी कमिटी सदस्यले भने नेकपाभित्र विवाद उत्कर्षमा पुगेका बेला सन् 13 गते गौतमले एकता सम्बन्धी प्रस्ताव हुँदै छ भन्ने खाका ल्याएका थिए। त्यसमा उनीले महाधिवेशनसम्म अध्यक्ष नछान्ने र उनले पुरै कार्यकाल सरकार चलाउने उल्लेख छ भने महाधिवेशनसम्म सम्पूर्ण कार्यकारी अधिकार सहित पार्टी अध्यक्षको जिम्मेवारी प्रचण्डको हुने प्रस्ताव गरिएको छ। ती सदस्यले पौडेल नेतृत्वको कार्यकारी महाधिवेशन केन्द्रित गरी पार्टी सञ्चालनको खाका ल्याउने बताएका छन्। महाधिवेशनसम्मकै खाका बनाउने जिम्मेवारी दिएको हुनाले सो मसौदा तयार गर्दा कार्यालयभित्रै पनि आफू अनुकूल हुने गरी बनाउनका लागि तीव्र रसपा कसै हुनेछ ती नेताले भने सही आकलन गरेर हुन सक्छ। सो कार्यदलमा पार्टीका तिनै खोनाका दुवैजना प्रभावशाली स्थायी कमिटी सदस्यहरूलाई राखिएको छ। संयुक्त पौडेल र पोखरेल ओली निकट हुन् भने राहुल र पाण्डे नेपाल निकट स्थायी कमिटी सदस्य मानिन्छन्। त्यसै गरी पम्फा भूषाल र जनार्दन शर्मा प्रचण्ड निकट मानिन्छन्। नेकपाको माघमा भएको केन्द्रीय कमिटिको बैठकले चैत्र 25-30 गतेसम्म एकता महाधिवेशन गर्ने निर्णय गरेको थियो। कार्यदलले वरिष्ठ नेता नेपालको पनि पार्टी र सरकार सञ्चालनमा भूमिका परिभाषित हुने गरी प्रस्ताव तयार गर्नेछ। कार्यदलको वरिष्ठ नेता माधवमा नेपालको भूमिका पनि परिभाषित गर्नेछ। अर्का एक स्थायी कमिटि सदस्यले भने दुवै अध्यक्षले सरकार सञ्चालन गर्दा पार्टीसँग समन्वय गर्ने विधि समेत कार्यदलले निर्धारण गर्ने गरी सहमति भएको छ। महासचिव विष्णु पौडेलले दुई अध्यक्ष बीचको सहमतिले पार्टीलाई विभाजनबाट रोकेको दावी समेत गरे। पौडेलले यो कार्यदल गठन भएसँगै पार्टीका विवादलाई संस्थागत ढङ्गले समाधान गरेर अगाडि बढ्ने आधार तय भएको बताएका छन्। कतिपय मानिसले नेकपामा विद्रोहको कल्पना गरेका थिए तर आजका नीतिदेखि नेपाल कम्युनिस्ट पार्टीमा विद्रोह हुँदैन, एकता अशुष्ण रहन्छ भन्ने सुनिश्चित भएको छ। पौडेलले भनेका छन् नेकपामा विद्रोहको खोजी गर्ने तत्त्वहरूलाई पनि अब नेकपाभित्र खेल्न त्यस्ता व्यवस्था कोसिस नगर्ने हुन्छ। कार्यदलको पार्टीका विवाद र समाधानका उपाय के हुन् भनेर छिटोभन्दा छिटो प्रतिवेदन पेश उनका अनुसार त्यो प्रतिवेदनलाई आधार बनाएर दुई अध्यक्षले विवाद समाधानको प्रस्ताव पार्टीको औपचारिक कमिटीमा पेश गर्नेछन्। प्रधानमन्त्री ओलीबाट सरकार र पार्टी सञ्चालन राम्रोसँग हुन नसकेको भन्ने पार्टीभित्र असन्तुष्ट पछि ओलीले कम्तीमा एक पद छान्नुपर्ने प्रथम दिएका थिए। विवादको कारण असार 10 गतेबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठक राम्रोसँग सञ्चालन हुन समेत सकेको छैन। पौडेलले कुरा गर्दै कार्यकारी शनिबारबाटै काम सुरु गर्ने बताएका छन्। उनले भने चाहिने सहमतिको मसौदा प्रस्तुत गर्नेछौँ तर नेपाल निकट एक स्थायी कमिटी सदस्यले भने कार्यदलमा विषय वस्तु कसरी प्रस्तुत हुनेछन् र कार्यदलको कार्यविधि कसरी निर्धारण हुन्छ त्यसका आधारमा मात्र यो पछिल्लो घटनाक्रमबारे धारणा प्रष्ट पारिने बताएका छन्। कार्यदलले के निष्कर्ष दिन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। हामीले पार्टी र सरकार बिचसम्म सञ्चालन हुनुपर्छ भनेर भन्दै आएका हुन् ती स्थायी कमिटी सदस्यले भने। कार्यदलले अहिलेसम्म स्थायी कमिटीको बैठकमा उनीको विषय वस्तुहरूलाई समेटेर समेत प्रस्ताव तयार पार्ने बताइएको छ। गत बुधबार एकेवान टेलिभिजनसँगको अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दिनभित्रै नेकपाको विवाद समाधान गर्ने बताएका थिए। त्यसको भोलिपल्टै ओली र अर्का अध्यक्ष प्रचण्डबीच 4 घन्टा लामो छलफल भएको थियो। त्यसपछि कार्यदल गठन गर्ने वातावरण तयार भएको हो। यो सँगै झन्डै 2 महिनादेखिको नेकपाको विवादको डेटलक अन्त्य हुने अपेक्षा नेता कार्यकर्ताहरूले गरेका छन्।